अहिले जुन चाहिँ यो पेन्डेमिक सिचुएसन चलिरहेको छ COVID-19 को है, त्यसमा हालैमा मात्रै तपाईँको 8 जुलाईमा जुन चाहिँ झाबुवा मध्य प्रदेश गभर्मेन्टले जुन चाहिँ रिकमेन्डेसन गर्नुभएको छ आइसिएमआरलाई कडकनाथ लिएर, जस किनभने अब कडकनाथ झाबुवाकै नेटिभ हो, त्यहाँनिर ब्रिड भएको कुखुरा हो र त्यहाँनिर कृषि विज्ञान केन्द्र र यो कडकनाथको जुन चाहिँ उयो छ कमिटी छ उहाँहरूले साथसाथै हैदराबादमा बेस गरेको जुन चाहिँ मिट रिसर्च इन्स्टिट्युट छ उहाँहरू सबैले नै जुन चाहिँ कडकनाथको मिटमा पाइने न्युट्रियन्ट्सहरू छ त्यो चाहिँ पोस्ट कोभिडको लागि एकदमै राम्रो के अरे रिकभरी हुने एकदमै चान्सेस छ भनेर चाहिँ त्यो डल्लै रिपोर्टहरू आइसिएमआरलाई बुझाइसक्नु भएको छ र आइसिएमआरबाट रिकमेन्डेसन पाएपछि अब होइन आइसिएमआरले अप्रुभ गरेपछि कडकनाथले एकदमै पोस्ट कोभिड सिचुएसनलाई चाहिँ अब जुन चाहिँ इम्युनिटी लस भएको हुन्छ मानिसहरूको है त्यसलाई बढाउनेमा एकदमै ठुलो काम गर्नेछ जस्तो मलाई लाग्दैछ। यसको खासियत चाहिँ अब यसको मासुमा तपाईँको 25% त प्रोटिन हुन्छ, जस्तै नर्मल चिकनमा 18-20% प्रोटिन हुन्छ भने यसमा 25% प्रोटिन हुन्छ र यसमा भाइटामिन सी हुन्छ, जिङ्क हुन्छ र जुन चाहिँ फ्याटी एसिड्स भन्छ ओमेगा 3 DHAहरू भन्छ त्योहरू पाइन्छ अनि सबै एसेन्सियल अमाइनो एसिड्सहरू पाइन्छ, सबै भिटामिन्सहरू पाइन्छ र यसको त अब एकदमै अप्रुभ भइसकेको छ मिट रिसर्च इन्स्टिट्युट र कृषि विज्ञान केन्द्र मध्य प्रदेश गभर्मेन्टले नै सबै उहाँहरूको पोर्टलमा देखिहाल्नुहुन्छ, त्यो सबै प्रुभ्ड हो यसको मासुमा। अनि यसको खास कुरा के हुन्छ भन्दाखेरि यसको अन्डामा पनि तपाईँको भिटामिन सी हुन्छ, हामी नर्मल अन्डा जुन चाहिँ खान्छौँ त्यसमा भिटामिन सी पाइँदैन, जुन चाहिँ कडकनाथको अन्डा छ त्यसमा चाहिँ भिटामिन सी पाइन्छ भनेर उहाँहरूले नै गर्नुभएको छ, जुन चाहिँ कृषि विज्ञान केन्द्र छ उहाँहरूले नै भनिसक्नु भएको छ र नै यसको अन्डा पनि अलिकति दाममा अलिकति महँगो है र त्यसमा पनि सबै अमाइनो एसिड्स तपाईँको भिटामिन्स मिनरल्स सबै पाइन्छ। यसको अन्डा त्यो कालो चाहिँ हुँदैन किनभने यो इन्टरनेटमा जुन चाहिँ सर्कुलर भइरहेको छ त्यो कालो अन्डा देखाइरहेको छ है, त्यो कालो अन्डा चाहिँ ग्रिनिस ब्ल्याक हुन्छ, त्यो चाहिँ इमुको अन्डा हो, कडकनाथको चाहिँ नर्मल ब्राउन कलरको अन्डा हुन्छ, जस्तै सबैले भन्ने गर्छ है कडकनाथको अन्डा चाहिँ कालो हुन्छ भनेर, तर ए हेर्नुहोस् खास चाहिँ कडकनाथको अन्डा यस्तै हुन्छ है, नर्मल अन्डा जस्तो हुन्छ, अलिकति डिफ्रेन्ट कलर हुन्छ तर कालो चाहिँ हुँदैन, साथसाथै अब यो कडकनाथको अन्डा भइहाल्यो है, अनि टर्कीको अन्डा चाहिँ यस्तो हुन्छ र यसमा चाहिँ मेन कसरी टर्कीको अन्डा चिन्छ भन्दाखेरि चाहिँ यसमा टिक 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 परेको यो दाग हुन्छ यस्तो, कडकनाथको त तपाईँको डिमान्ड राम्रै छ है, जति पनि अब बिरामीहरू हुनुहुन्छ उहाँहरूले पनि आएर लानुहुन्छ र जस्तै क्यान्सर पेसेन्ट्सहरू भयो उहाँहरूले पनि लानुहुन्छ अलिक कलिलो कलिलो खालके त्यसको सुपको लागि है, अनि धेरै लोकल मार्केटमा पनि अहिले धेरै मान्छेहरू यहाँ आएर कडकनाथ लिएर जानुहुन्छ, कोभिडमा पनि एकदमै हेल्पफुल अब किनभने यसमा त एकदमै यसले इम्युनिटी बढाउँछ है र पनि अब मैले अघि जस्तो भनिहालेँ जस्तो अब मिट रिसर्च सेन्टर र कृषि विज्ञान केन्द्र मध्य प्रदेश गभर्मेन्टले नै यसलाई आइसिएमआरको अगाडि प्रस्तुत गरिसकेको छ, यसको डल्लै डकुमेन्ट्सहरू पेपर्सहरू सबै दिइसकेको छ र उहाँहरूले अब आइसिएमआरले रिकमेन्ड गरेपछि पोस्ट कोभिडको लागि पनि एकदमै राम्रो हेल्पफुल, जुन चाहिँ इम्युनिटी डाउन भएको इम्युनिटी एकदमै माथि राम्रोसँगले उठ्ने यसमा त्यो क्वालिटी चाहिँ छ, जस्तै अब अहिले नेसनल मिडियातिर आइरहेको छ है, जस्तै टिभी च्यानलहरू भयो, तेज भयो, ANIले पनि गरिरहेको छ, टाइम्स अफ इन्डिया प्रिन्ट मिडिया नेसनल मिडियामा आइरहेछ र त्यो हेरेर पनि मानिसहरूले अहिले आएर कडकनाथ सोध्ने गरिरहेको छ र लिएर पनि जानुहुँदैछ, लगभग सबै चेक्सहरू सबै जोडेर मैले 3000 भन्दा बेसी कुखुरा चाहिँ मैले बेचिसकेको छु कडकनाथ, हजुर यो थाहा पाएपछि त एकदमै किनभने कोभिड त अब रहने नै होला होइन, अनि अरू पनि धेरै बिमारीहरू छन् जस्तै अब जस्तै बिरामीहरूले खायो भने त्यसै पनि इम्युनिटी राम्रोसँगले बढिहाल्छ है र यो अब राम्रै चल्छ जस्तो लाग्दैछ फ्युचरमा।